ऐसा ही होता है जिंदगी दिन तो आइस गरेछ तैले फ्रेस आइस टिपेर टिपेर ल्याएर मजाले बनाउँला हेलो गाइज, आज हाम्रो शनिबारको दिन बिहानी पख त के भन्नु 10 बजिसक्यो होइन। आज चाहिँ हामी घुम्न जाँदैछौँ, कुन ठाउँ जाँदैछौँ भन्दाखेरि फुलचोकी जाँदैछौँ। बाटो यहीँ यस्तो छ, फुलचोकीमा चाहिँ कस्तो होला भाइ, खतम छ कि है बाटो त? लास्टमा मार्बल डाँडासम्म मात्र गइन्छ जस्तो लागिरहेको मलाई, बाइकले पनि तान्दैन। ढकालाई खोकिरहेको छु म, अनि पछि हामीहरू दुई चारजना साथीहरू मिलेर आज फुलचोकीमा हिउँ खेल्न जाने प्लान छ। तर हिजो मैले भिडियो हेरेँ अनुसार त हिजो नै यत्रो जाम थियो भने आज चाहिँ के होला होइन हालत, त्यही पनि गइदिउँ कस्तो हुन्छ, रमाइलो हुन्छ कि के हुन्छ। आजको चाहिँ म सानो भिडियो भ्लग जस्तो बनाएर हाल्ने सोचिरहेको छु। तिम्रो क्यामेरा पनि खासै वाइट रहन्छ भाइ, छैन यार धेरै वाइट छैन। अहिले चाहिँ हामी ठ्याक्कै हाम्रो यो लन्चर हुने ठाउँमा आइसक्यौँ होइन। बाटो चाहिँ यो बिगारेको थियो कि, लास्ट चाहिँ हिलो हिलो छ यार, योबाट यहीँ यस्तो हुन्छ नि भन अहिले पानी परेर अब लास्ट पर्छ। ओ ब्रो, पैसा निकाल्ने भने होइन, त टन्नै निकाल टन्नै निकाल, 8-10 हजार निकाल, धेरै पर्दैन। ओहो, खतरा बन्दी छ त हाम्रो यहाँ त होटल यार। कुन होटल ब्रो यो फेयरफिल्डको साइडको? म्यारिड नै हो क्या भने है, वाइट कति पनि छैन होइन, सिर्फ लेन्थ मात्रै खतरा, फेरि अग्लै अग्लो के। हामी चाहिँ अहिले लैनचोर भन्ने ठाउँ छौँ, हामी लैनचोर यो एकदम जाम हुने ठाउँ हो, तर आज शनिबार भएर त्यस्तो केही छैन। चिसो छ त, चिसो छ ला, चिसो छ त ब्रो। कति बेला घाम लागेको छ, कति बेला लुगा मारि खेलिरहेको छ क्या आज घाम पनि, नराखि नै हुन्छ। आज त केही छैन, हामी घुम्न निस्किँदैछौँ, जो हामी जाने बेलासम्म त हिउँ हुनु पऱ्यो, पुगिहाल्यौँ भने। अब बाटो कस्तो छ, अब प्याक कस्तो छ, ए ला ल्याएको थिएँ नि त मैले त यहाँ रेनकोट ल्याएको थिएँ नि त, तना हुन्छ नि त पानी पऱ्यो भने त भिज्ने हुन्छ यार, के बराही प्लाजा रहेछ, बराही प्लाजा त्यत्रो ठुल्ठुलो बिल्डिङ बनाउन थालिसक्यो, यो खाली ठाउँ हुन पनि हेर बढिसक्यौँ। मान्छेहरू धेरै आइरहेको छ क्या आज होइन, गाडीमा पनि अब यहाँसम्म आएर गोदावरीसम्म आएर हिँड्ने मान्छेहरू पनि एकदम धेरै हुनुहुन्छ, एकदम ब्रेभ ब्रेभ मात्र होइन, के कुरामा ब्रेभ भन्छ तिमी होइन, त्यो खतरा एक्सिडेन्ट त अब खतरै होला होइन तिमीहरूको, अब धेरै पनि काँचोमा हिँड्न सक्नुहुन्छ तर धेरै छैन त, 8-10 किलोमिटर मात्रै हो यहाँबाट त होइन। तर हामी बाइकमा गइरहेको छौँ भाइ, तर बाइक पनि काँचोमा जानु थाहा छैन मलाई, फेरि बाइक रोकेर हामी पनि हिँड्न पनि हुनसक्छ याद गर है। माइ माथि गइँदैन रहेछ त है, बाइक सबले हिँडिरहेको छन् माथि, प्याक छ देख्यौ स्थिति, स्थिति यस्तो छ यहाँ होइन, जाम छ जस्तो छ माथि यहाँ, बुझौँ भयो यहाँ गरेर बुझेर जानुपर्छ, यस्तो भिड छ।
आजको प्लान चाहिँ हाम्रो फेल भइसक्यो लगभग. बिचमा डोजर तिर्स आएर बाटो बन्द छ, लेखिदिइसकेको रहेछ. बाइकहरू हिँड्छ मात्र आइरहेछ, अब माथिर हिँडेर जानुपर्ने. केटाहरूले हिम्मत हारिसके, कहाँ गए नजाम भन्नु लागिसके. अब हाम्रो यहाँबाट पैदल यात्रा सुरु हुँदैछ. हाम्रो पैदल यात्रा लगभग कति 8-10 किलोमिटरको हुन्छ कि कति हुन्छ, यो जङ्गलको बाटो हुन्छ. अब बाघ भालु, बाघ भएपछि डराउनु पर्छ, भालु भयो त हाम्रो बाल छैन. हाम्रो भाइ हिँडिरहने अनिलपुर अगाडि, हामीहरू अलि अगाडि हिँड्यो भने हामी नै हो. अलिअलि हिम्मत भएको नथाकेको केटाहरू, बाँकी केटाहरू दुईजना यहाँ छन् साथीहरू. अरू त देखिजान ढले कि के गरे र साथीहरू. हामी अब जङ्गलको बाटो सर्कल उभिँदै थियौँ. हिउँ भन्ने कुरा मैले ल मेरो हातमा आइसक्यो होइन, मेरो फर्स्ट टाइम यसरी हिउँ छुँदैछु है. त्यस भर्खर सुरु भएको छ यहाँ होइन, धेरै हुन्छ नि यो यस्तो छ. हिउँ अबदेखि थालेको छ, केटाहरू धेरै पछाडि छन् हाम्रो साथीहरू चाहिँ. हामी दुई चारजना मात्रै अगाडि आएछौँ सर्कट सर्कट हानेर. जस खुसी लागेको छ, फर्स्ट टाइम हिउँ देख्न पाइरहेको छु मैले. यहाँ चाहिँ अलि फ्रेस हिउँहरू देख्न थालेँ. अब चाहिँ यस्तो हिउँ नै हिउँछ. ओहो ओहो आहा, सेतै सेतै. अझै हेरौँ अझै माथि पुगे कस्तो होला. यता चाहिँ जताको त यस्तो छ कि बाटोभरि अलि प्योर हिउँ रहेछ. म अलिकति हिउँ ल्याउँछु है त हातमा. ओहो खसे यार. ओहो फ्रेस हिउँ सेतो सेतो. ल लाइफमा फर्स्ट टाइम हिँड्नु भयो नि नेपालीलाई. ओ भरि हिउँ त हिँड्छ. ओहो बाबु राम्रोसँग हिँड है. तपाईँलाई ओहो बाटो चाहिँ साँगुरो रहेछ, हिउँले गर्दा क्याच क्याच भइसक्यो बाटो. हिलो हिलो नान नान. हामी सर्कल हुँदै मेन बाटोमा आइसक्यौँ होइन. बाइक पहिला आउँदाखेरि त्यस बाइक हिँड्ने बाटो मोटर बाटो यही हो. त्यहाँ हिम नदी पक्लिसक्यो, माथि हिउँ छ कि छैन भन्ने कुरा टेन्सन छ. बसेर हामी चिया खाँदैछौँ टक्कै. चिया खाने बेला भएको छ. त्यो चिया चाहिँ आइसको रहेछ दाइले, फ्रेस आइस टिपेर टिपेर ल्याएर मजाले बनाउनु भएको रहेछ चिया. चिया चाहिँ मिठो हुँदो रहेछ. आइसको चिया नि खाइयो आज फर्स्ट टाइम. फर्स्ट टाइम हो आइसको चिया चाहिँ. पानी छैन नि त यता, त्यही भएर दाइले आइसको बनाइदिनु भएको छ चिया. फ्रेस मिठो छ दाइले, चिया चाहिँ मिठो बनाउनु भएको छ है. मिठो दालचिनी पनि हाल्नुभयो? दालचिनी हाल्नु मिठो चाहिँ. यहीँ टिप्नु भएको क्या दालचिनी? होइन हाम्रो घरबाट ल्याएको, घरबाट ल्याएको. यस्तो दालचिनी घरबाट ल्याएको थियो. चियर्स ब्रो. ल यहाँ म आगो ताप्दै खाइरहेको छु चिया. आगो ताप्दै चिया खाँदै आगो पनि छ टक्क लगाएर. अब हाम्रो साथीहरू आयो यहाँसम्म. हाम्रो यिनीहरूलाई नै कुरेर बसिरहेको थियौँ, हिँड्न नसक्ने भुँडीहरू. ल खाउ न चिया, चिया खाउ न चिया. आइस टी, आइस टी. आइसको चिया लानु आउनु. कति कति जान्छ दाइ? हिउँको चाहिँ पाक्छ, हिउँको चाहिँ जता कता आइस छ त्यो पनि आइसै हो जमेर. यस्तो छ लगभग आइसमा अब खेलिन्छ केटाहरू. ओहो हाल हाल भिड चाहिँ एकदमै धेरै छ है. हिउँ चाहिँ जो छ अहिले अझै हामी धेरैमा जाँदैछौँ. सेतै सेतो हिउँ छेक्यो देउराली डाँडा हिउँ र कुहिरोले. ल अब हिउँ खेल्दा खेल्दै यहाँसम्म आइसक्यो. अझै धेरैमा जानु छ, जसै बाङ्गे छ त राख्दा राख्दा पनि गाह्रो होला जस्तो छ. सुन ब्रो मजा आइरहेछ मोबाइल. भाइ गाइज हामीले एकदम रमाइलो गरिरहेछौँ. हामी अझै फुलचुकीको लगभग हाफै अझ माथि 75% जति उक्लिसक्यो होला होइन. अनि हिउँ चाहिँ यस्तो छ कि रमाइलो भइरहेछ. अझै एकै बाटो हो यो. ल ल ल हामी पनि यहीबाट आउँदैछौँ. ल है ल है ल है गाइज ल गाइज. ल कहाँदेखि गएको ब्रो? आज म चौबादेखि चौबादेखि हो. एकदमै
फसाइ म पनि फसाइ ब्रो ए ल है ल राम्रो छ के राम्रो लड्यो होला आ चिसो भयो टोपी लाउ भन न यार म अनि हान्न हान के टोपी लाएर हान्छु यु क्याच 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 छ होला यहाँ जानु मन लाग्यो ओहो के हो यो वुल्फ हो वुल्फ हो के हो यो माथि केही छ सोच है लड्यो भने फेरि ऐच ओहो आँखा हुन्छ र के हो यो यस्तो स्नो स्नोमा सही छ त ठाउँ अझै माथि जानुपर्ने हो हामी चाहिँ साथीहरू अलि माथि नै छ अनि यता हेर कस्तो बरफको सरी पुरै च्यादै भन्दा खेरि बरफै बरफ छ त्यो सही छ यो बाख्लै बाख्लो यहाँको ठाउँ बाख्लो केटाहरू यहाँ खेल्दा छन् जीवन सुमन अर्को उदाहरण उदा उदाहरण उदाहरण भिडियो बनाउँछु कि आन आन छु आन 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 अर्को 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 आन अर्को आन अर्को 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 अब माथि जान नसक्ने ढिलो गरियो हामी यहीँबाट फर्किँदैछौँ केटा तल झरिसके हामी झर्दैछौँ है यहाँबाट ल हामी थाक्दै थाक्दै जोस बाहिर राखेको ठाउँमा आइसक्यौँ एकदम ज्यान दिइसक्यो खुट्टा पनि लास दुखिरहेको छ अब अलि अगाडि हाम्रो साथीहरू साथी कुरा होला नि आधा साथीहरू बिचबाट फर्किरहेको थिएँ आधा साथीहरू चाहिँ यसरी पछाडि नै छन् के अरे